जब यति गरेर बिदिसाउने हो हात दुखेछ के आउ के किन एउटा हात दुखे भने बस्ने हात दुखेछ आउ के नगर्नु न मलाई काम गर्नु नगर्नु न तँलाई यति खुट्टा खान यति ल यति काम गरेर भ्याएर जाउ खेल्न है कसरी हो र गर्ने हे झ्याउ लाग्छ यसरी गर यसरी सबै सिकाउन सक्छ तिमीलाई यति काम त झ्याउ लाग्छ जाने कि नै के भयो यति काम गर्न त झ्याउ लाग्यो क्या हो काम गर खुब छिटो छिटो गर न खुब मन लाग्छ ल ल कता जान्छु मैले आल्सी नि हो के कता जानु यति बुढी भयो म सक्दैन क्या हजुरको काम हो गर्ने मेरो काम हो र त्यो काम हो नि जाऊ न मैले मेरो कपडा हिजै धोइसकेको जाऊ मैले गएँ एकछिन पास शरीर मानेर के माफा दिन्छ भने कपडा